यो केवल एक प्रोग्राम होइन, यो एक कहानी हो। सपना, सङ्घर्ष, विश्वास र साथको कहानी। इन्डिया पढ्न जाने कुरा कुनै नौलो कुरा थिएन। हाम्रो बाउबाजेको पालादेखि नै यो चलन चलेको थियो। तर समयसँगै विश्वास कम हुँदै गयो, व्यवस्था कम हुँदै गयो र धेरैको सपना अधुरो रह्यो। त्यही समय एक युवाले 2 जना स्टुडेन्टको हात समात्यो र भन्यो, म तिमीहरूलाई एक्लै छोड्ने छैन। यो कहानी सुरु हुन्छ ब्याचलर पढ्दै गरेको बेला। देहरादून पठाएका ती 2 स्टुडेन्टबाट बाटो सजिलो थिएन, गल्तीहरू भए। BHU सम्म पुग्यो, तर त्यहाँ पुगेर पनि मनभित्र शान्ति रहेन। त्यसपछि एक कठोर निर्णय लिनु पर्यो। केही बाटो छोडेपछि मात्रै नयाँ बाटो देखिँदो रहेछ। समय बित्दै गयो, एक्लोपन टिममा बदलियो र अरू साथीहरू पनि जोडिँदै गए। 23-24 वर्षको युवा, हातमा केही थिएन, तर मनमा एक कुरा पक्का थियो, केही राम्रो गर्नै पर्छ। खोज्दै जाँदा एक शब्द भेटियो, GNM। खोज्यो, सोध्यो, तर सबैले भने यो काम गर्दैन, यो सम्भव छैन, NOC पनि हुँदैन। तर सपनाहरू लोजिकली सोचेर होइन, विश्वास गरेर देखिने रहेछ। स्मार्ट एकाडेमी एक्लैको कुरा थिएन, यो टिमको संकल्प थियो। नर्सिङ क्षेत्रमा विश्वासको नयाँ पहिचान बनाउने। कलेजहरूले सोधे, तिमीहरू सक्छौ? तिमीहरू भरपर्दो छौ? विश्वास बनाउन समय लाग्छ, तर मन सफा भयो भने विश्वास अवश्य आउँदो रहेछ। 2023 इन्डियामा GNM को यात्रा सुरु भयो। 34 जना स्टुडेन्ट, 34 वटा सपना र 34 वटा परिवारको आश। NOC को लागि लाइन बस्दा पसिना बग्यो, कागजात जोड्दा रात बित्यो, तर हार मानिएन। अन्ततः सबैलाई NOC मिलायो र ती सपनाहरू बोर्डर पार गए। 2024 र 25 केवल वर्ष होइन, सिकाइको अध्याय थियो। गल्ती भयो, सिकियो, सुधार गर्यौं, सर्भिस बढाउँदै गयौं, रेस्पोन्सिबिलिटी बढ्दै गयो, स्टुडेन्ट बढ्दै गए र विश्वास पनि। आज 34बाट 400 प्लस पुग्दा यो नम्बर मात्रै होइन, यो 400 भन्दा बढी परिवारको मुस्कान हो। आज हामी भन्छौं नेपालको नम्बर 1 एजुकेशनल कन्सल्टेन्ट। किन भन्यौ भने यहाँ हामीले केवल स्टुडेन्ट होइन, हामीले आफ्नै परिवार भेटेको छौं। यो यात्रामा साथ दिनुभएको सम्पूर्ण कलेजहरूलाई हृदयदेखि धन्यवाद। जसले हामीसँग केही नभए पनि हाम्रो सपनामा विश्वास गर्नुभयो र हामीलाई उभिन, हिड्न र अगाडि बढ्न साथ दिनुभयो। स्टुडेन्ट्सहरूलाई पनि हृदयदेखि धन्यवाद, जसले आफ्नै भविष्य, आफ्नै सपना हाम्रो हातमा राखेर हामीमाथि भरोसा गर्नुभयो। यो जित एकजनाको होइन, यो जित हामी सबैको हो, तपाईको, हाम्रो र हामी सबैको। इन सेलिब्रेसन अफ यु, अफ अस and of a family called Smart Educational Academy। र त्यही एकता, त्यही विश्वास, त्यही सपनाको उत्सव मनाउँदै हामी स्वागत गर्छौं तपाईहरुलाई स्मार्ट उत्सव 2026 मा। पिक्चर अभी बाँकी है मेरे दोस्त। नमस्ते, यो अवसरमा हामी तपाई सबैलाई स्मार्ट उत्सव 2026 मा हृदयदेखि नै स्वागत गर्छौं। यो प्रोग्राम लगभग 3 घण्टाको हुनेछ। कृपया आफ्नो सिटबाट उठेर रमाइलो गर्नुहोला, ताली बजाउनुहोला, हल्ला गर्नुहोला र यो यात्राको हिस्सा बन्नुहोला। धन्यवाद। Ladies and gentlemen, are you ready?